हेलो वेलकम टू आवर चैनल 24 सुजाता 26 में पहुंच गए 24 सुजाता व्लॉग में आप लोगों का स्वागत है सो गाइस आज मुझे अर्जुन बनाने सिखा रहा है दिल तो गाइस आप बताना कि कैसे ये सिखाते हैं चलो सिखाओ पहले ऐसे करिए ऐसा अच्छा सही मैं चलता गुडी मैं आके बताओ ऐसे करिए ऐसा तुझे नेपाली में बात करना है तुझे ठीक है मेरी लैंग्वेज में बातें करना है कस कस तो गर्न भरी अर्जुन पहले एस तो गर्नुस इस तो गर्नुस फिर एस तो इस तो फिर एस ऐसे जोड़नुस यसरी जोड्नुस अनि फिर ऐसे ऐसे गर्नु यो त काइट भयो त अन्त अ नै नै गरे भएछ गलत भएछ ऐसे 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 स्टिल काइट भयो अरे वा गाइस भन्नुस है त लु गाइस कस्तो चाहिँ भयो तु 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 तिमी गर त अरे वा अर्जुन त बहुत सुन्दर गरे त कसको राम्रो हो हेरौँ त तेरो राम्रो कि मेरो राम्रो मेरो तेरो राम्रो अच्छा तेरो राम्रो हो यसको ह्यान्डराइटिङ तेरो ह्यान्डराइटिङ गाइस हेर्नु यसको ह्यान्डराइटिङ कस्तो छ देखाउँछु है त आफ्नो पहिले ह्यान्डराइटिङ देखाउन यसको ह्यान्डराइटिङ सबैभन्दा गन्दा मैला जस्तो मेरो मैला छ्या कस्तो राम्रो पनि छैन यसको ह्यान्डराइटिङ त होइन आफ्नोको लागि ह्यान्डराइटिङ देख्नुहोस् त आफ्नोको लागि कुछ समझ आइँदैन टाउकोमा चाहिँ यत्रो ठुलो ताज लगाएको त्यो राजा हुन्छ नि त्यो पो त ल बुझ्नु बुझ्यौ हुन्छ के भन्यो तेरो दाँतमा के भयो हेर्दै त नानी यसो गरौँ त छी यो त बाँदा जस्तै देखेँ डर यसो नगर्नु यसो नगर्नु अन्त के गर्नु के गर्नु देखो हेर त इस मैले लेखेको हेर त इस म लेखेँ त म तैँले त लेखेको होइन म एकैछिनमा लेख्छु तैँले एकैछिनमा लेख्छस् तँलाई नेपाली कसले सिकाएन नि यो के छ बिमार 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 भएको बिमार भएको यो के छ यो के छ यो के छ कोही अन्दाजा गर्छ यो क्या छ ये क्या यो क छ पता नि के छ मैले पनि बुझिन है के लेखेछ तँ पढ त नानी तिमी पढ त गोल्ड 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 सुन गोल्ड ए सुन सुन लगाउने सुन यो के लेख्यो भने त आफ्नो ह्यान्डराइटिङ समझ्दै छैन अहिले ह्यान्डराइटिङ समझ्दै छ नि तैँले पो समझेको छैन त तैँले पढ्नु जान्दैनस् नि त तपाईँको ह्यान्डराइटिङ छ यो मेरो ह्यान्डराइटिङ छ तर ना तिमीले पढ्नु जाने छैनौ नि त अन्त तपाईँ लेख्यो अन्त तिमी पढ्नु त रिडिङ त गर्नु जान्छौ नि क्या लेखेको छ समझ आइँदैन थिएन त तलको पढ त रिडिङ गर्नु त छोरी आवत आवरातको जात जात कलाई जुस उन्दिन आवरातको
कहिले जा जु सुन्दैन जु सुन्दैन जस सुन्दैन तपाई लिख्यो यो कसको जस पाउँदैन यो कसको ह्यान्डराइटिङ हो समझ आयो यहाँ समझ आउँदैन औरतको जातले चाहिँ जे गरे पनि कहिले पनि जस पाउँदैन भनेर लेखिन्छ नि त तिमीले राम्रो पढ्न जानेनौ नि त अन्त हुँदैन तिमी किन पेन यसरी घुमाएको तिमी आफूले आफूलाई भगवान् सम्झिन्छौ चक्र सम्झिन्छौ यसलाई अच्छा तिमी चक्र भगवान् हो होइन त फेरि के हो आमाको प्यारो छोरा हो कसको छोरा हो मेरो छोरा हो ठुलो मान्छेलाई के भन्नुपर्छ ठुलो मान्छेलाई के भन्नुपर्छ नेपालीमा तँ भन्नुपर्छ तँ भनेर भन्नुपर्छ ओइ तँ भन्नुपर्छ कि तपाईँ भन्नुपर्छ तपाईँ भात खाने खाना खाओ कि कैसे बोलेंगे नेपाली में भात खाओगे तपाईँ भात खाने खाउने तपाईँ भात खानुहुने खानुहुने अच्छा तू मुझे घास काटती है अच्छा नहीं घास काट तो आज गाइस तपाईहरुलाई हाम्रो कस्तो लाग्यो नानी अर मेरो बातचीत नेपाली कस्तो लाग्यो घर मन पर्यो भने के गर्नु होला लाइक शेयर एन्ड सब्स्क्राइब कर दिनुस् त छिटो भन्दा छिटो अर्को भात खानुस् छिटो भन्दा छिटो अर्को नयाँ ब्लगमा भेटौँ भात खानुस् अरे गाइस सबैजनाले सबैले भात खानु तिमी के खाने भात नखाएर तिमी के कोल्ड ड्रिङ्क खाने डेली कोल्ड ड्रिङ्कलाई के भन्छ नेपालीमा पत्ता छैन टमाटर पो भन्छ त टमाटर खाने भनेर सोध्नु ल ओइ आलु मान्छेले रिस उठ्यो भने मायालाई रिस उठेर ओइ आलु भनेर बोलाउनुपर्छ ल आलु भने के हो पत्ता छ बुद्धुलाई आलु भन्छ पो त नेपालीमा आलु ए बुद्धु बच्चालाई के भन्छ हाम्रो स्कुलमा जब पहिला सानोमा के भन्थ्यो आलु भन्थ्यो इन्टेलिजेन्ट